लागू नमस्ते सबैजनालाई स्वागत छ डीसी ब्रो एजुकेशन च्यानलमा र आज हामी म्यानेजमेन्टको क्लास 12 को अकाउन्ट सब्जेक्टको अकाउन्टिङ फर मटेरियल च्याप्टर पढ्न गइरहेछौँ र पछाडि ट्र्याक्टर बजिरहेछ र मलाई डिस्टर्ब गरिरहेछ जिन्दगीमा ओके छोडिदिउँ ट्र्याक्टर गयो अकाउन्टिङ फर मटेरियलको हामी स्टोर लेजर भन्ने च्याप्टर पढ्छौँ स्टोर लेजर भन्ने च्याप्टर पढ्छौँ र यो च्याप्टरबाट इक्जाममा बोर्डमा 5 मार्क्सको सोध्छ र जिन्दगीमा म्यानेजमेन्टको स्टुडेन्टहरू XYZ सबै बिर्सिन्छ आफ्नो तर 12 क्लासमा मैले लिफो फिगो च्याप्टर वा स्टोर लेजर च्याप्टर पढेँ भनेर जिन्दगी बिर्सिँदैन है त्यतिकोसम्म सजिलो छ र सजिलो च्याप्टरलाई हामी झन् सजिलो तरिकाले पढ्छौँ त्यसो भए सुरु गरौँ स्टोर भनेको के त है स्टोर भनेको जुन हाम्रो स्टोर रुम हुन्छ नि हो त्यही स्टोर हो क्या अरू कुनै स्टोर होइन र लेजर भनेको जुन हामी रेकर्ड गरेर राख्छौँ नि हो त्यसलाई नै स्टोर लेजर भनिन्छ स्टोरको सामानलाई रेकर्ड गरेर राख्यो भने त्यसलाई के भनिन्छ स्टोर लेजर भनिन्छ भन्न खोजेको साधारण भाषामा यो के हो यो एउटा गोदाम हो र गोदाममा सामान राखिन्छ कि त फ्याँकिन्छ भन्न खोजेको दुईवटा काम गरिन्छ एउटा राख्ने काम गरिन्छ एउटा पठाउने काम गरिन्छ है त्यसो भए यो स्टोर लेजरमा नि दुई तरिकाले सामान राखिन्छ वा सामान त एउटै तरिकाले राखिन्छ तर सामान पठाउँदाखेरि नि दुई तरिकाले पठाइन्छ एउटा हो फिफो भनेको के त फिफो भनेको फर्स्ट आउट है जुन सामान पहिले आएको छ त्यो सामान गोदामबाट पहिले पठाउने है फेरि जुन सामान गोदाममा पहिले आएको छ त्यो सामान पहिले पठाउने गोदामबाट त्यसलाई चाहिँ फर्स्ट इन फर्स्ट आउट मेथड भनिन्छ फिफो मेथड भनिन्छ र अर्को लिफो भनेको लास्ट इन फर्स्ट आउट है भन्न खोजेको यसमा जुन सामान लास्टमा आएको हुन्छ नि रिसेन्ट भर्खरै आएको हुन्छ नि त्यो सामानलाई पहिले फर्स्टमा पठायो हुने मेथडलाई चाहिँ लिफो मेथड भनिन्छ है यो दुईवटा मेथड हामी पढ्छौँ र इक्जाममा यो दुईवटा मेथडबाट चाहिँ एउटा मेथड आउन सक्छ र मैले भने नि यो यसमा दुईवटा काम हुन्छ एउटा सामान राख्ने अर्को पठाउने र त्यसलाई अङ्ग्रेजीमा रिसिप्ट भनिन्छ के भनिन्छ रिसिप्ट भनिन्छ है यो भनेको मैले प्लसको साइन दिएँ रिसिप्ट भनेको आउनु सामान राख्नु प्लस गर्नु सामान एड गर्नु गोदाममा र अर्को सामान पठाउनुलाई भनिन्छ इस्यु बाहिर पठाउनु र मैले त्यसलाई माइनसलाई डिनोट गरेँ घटाउनु पर्यो हाम्रो सामान घट्छ बाहिर पठायो भने र त्यसो भए केही ओर्डरहरू आउँछ जुन ओर्डरहरूले हामी थाहा पाउँछौँ कि सामान आयो कि गयो भनेर हामी सामान गोदाममा राख्यो कि पठायो भनेर फर्स्टमा वान नम्बरमा मैले लेखेँ वान नम्बर भनौँ या आई नम्बर भनौँ पर्चेज हामीले गोदामवालाले म गोदामवाला हो है अब के को गोदाम त्यो चाहिँ नसोध्नुहोस् पर्चेज गऱ्यो भने गोदामवालाले पर्चेज गऱ्यो भने गोदाममा सामान आउँछ त्यही भएर रिसिप्ट हो यो
अर्को दुई नम्बरमा रिटर्न, रिटर्न फ्रम वर्क, वर्क अर्डर, रिटर्न फ्रम वर्क अर्डर भन्न खोजेको हामीले सामान पठाएको हुन्छ, अर्डर भइसकेको हुन्छ, हामीले पठाइसकेका हुन्छ र त्यहाँबाट सामान रिटर्न आयो भने हाम्रो गोदाम भर्छ, हाम्रो गोदाममा एड हुन्छ, हाम्रो गोदाममा रिसिप्ट हुन्छ। त्यही भएर रिटर्न फ्रम वर्कर भनेको के हो, रिसिप्ट हो। अर्को ट्रिपल आईमा रिटर्न, रिटर्न फ्रम वर्कसप, वर्क सप भने चाहिँ यो भनेको फिर्ता आउनु हो। रिटर्न फ्रम जति पनि रिटर्न फ्रम लागिरहेको हुन्छ नि त्यो सबै रिसिप्ट हुन्छ। अनि त्यो वर्कसपबाट चाहिँ हाम्रो के भयो, सामान फिर्ता भयो, सामान आएको आयो भने हामीलाई रिसिप्ट हुन्छ। त्यसो भए अर्को अब त बुझाउनै पर्दैन, आफै चिनिन्छ। अब अक्षर अक्षरले तपाईँहरूलाई भन्छ कि म रिसिप्ट हो भनेर, रिटर्न फ्रम डिपार्टमेन्ट, फाइभ नम्बरमा रिटर्न फ्रम भेन्डर, भेन्डरलाई सप्लायर भनिन्छ। अर्को सिक्स नम्बरमा एउटा मात्र रिटर्न यस्तो हो जुनमा फ्रम हुँदैन, त्यसमा के हुन्छ, टु हुन्छ, टु स्टोर। यसमा किन टु हो भने, किन टु भयो भनेर बुझ्छौँ हामी। रिटर्न टु स्टोर, रिटर्न टु स्टोर भनेको हामी के हो, स्टोर लेजर पढेर आएन, स्टोर त मेरो हो, स्टोर रिटर्न टु स्टोर भनेको स्टोरमा सामान आउनु। त्यही भएर चाहिँ यो रिसिप्ट भएको हो, अरू सबै फ्रम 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 छ र एउटा मात्र टु छ जुन कि स्टोर, स्टोरमा सामान आएको है, गएको होइन। त्यही भएर चाहिँ यो रिसिप्ट भएको हो है। अलि त्यही भएर अलिकति अङ्ग्रेजी जान्नुपर्ने हुन्छ। र अर्को सेभेनमा सरप्लस, सरप्लस, सरप्लस भनेको अलिकति धेरै आउनु के सामान। जस्तै अब कहिले काहीँ सयवटा सामान मगाएको हुन्छ, एक सय एकवटा आइदिन्छ क्या, एक सय दुईवटा आइदिन्छ। भन्न खोजेको जो फ्याक्ट्री, मैले गोदामवालाले फ्याक्ट्रीबाट मगाउने हो मानौँ, र फ्याक्ट्रीबाट सामान मगायो भने दुई चारवटा अलिकति बढी आउँछ, वा जानी जानी आउँछ, वा नजानी नजानी भनेको अन्जानमा आउँछ, आउन सक्छ, र त्यसलाई नै हामी सरप्लस भन्छौँ। सरप्लस भनेको नाफा हो, अलिकति बढी आउनु। अब ठ्याक्कै इस्यु, इस्यु भनेको पठाउनु, पठाउनु भनेको सुरुमा पर्चेज छ, पर्चेजको उल्टो सेल्स, सेल्स गर्यो भने त्यो के हुन्छ, सरी सेल्स भनौँ वा क्वेसनले इस्यु नै भनिदिएको हुन्छ है, सेल्स त दिएको हुँदैन, र सेल पनि भन्नु भनेको इस्यु नै हो। भनौँ इस्यु, इस्यु भनेर दिन्छ, इस्यु भनेको हामीले इस्यु गर्नु हो, भन्नै पर्दैन। त्यसपछि ठ्याक्कै अब उल्टो, जति पनि यहाँ रिटर्नमा फ्रम छ नि, फ्रम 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 छ नि, अब सबैमा टु लाउँदै जाने, रिटर्न टु वर्क अर्डर, रिटर्न टु वर्क अर्डर भन्न खोजेको हामीले रिटर्न गरेको हो, जसले वर्क अर्डर, आई मिन अर्डर जसले दिएको थियो नि त्यसले चाहिँ हामीले फिर्ता गरेको भन्न खोजेको, हाम्रो स्टोरबाट सामान गएको है। रिटर्न, रिटर्न टु वर्कसप, वर्कसप, अर्को रिटर्न टु डिपार्टमेन्ट, रिटर्न टु भेन्डर अर सप्लायर, अर्को अर्को, र यसमा सबैमा टु टु लागिरहेछ, र अब यहाँ चाहिँ ठ्याक्कै टु स्टोरको ठाउँमा चाहिँ यहाँ फ्रम स्टोर हुन्छ, फ्रम स्टोर हुन्छ। किन, किनकि
यहाँ स्टोरबाट सामान फिर्ता भएको हो, स्टोरमा चाहिँ आएको होइन, आएको भनेको रिसिप्ट हो, गएको भनेको इस्यु हो। त्यही भएर चाहिँ रिटर्न टु स्टोर भनेको रिसिप्ट र रिटर्न फ्रम स्टोर भनेको इस्यु। र अर्को सरप्लस कहिलेकाहीँ मैले के भने, कहिलेकाहीँ सामान धेरै आउन सक्छ र कहिलेकाहीँ सामान हामीले कम आउन सक्छ, सर्टेज हुनसक्छ, सर्टेज हुनसक्छ, भन्न खोजेको हामीलाई लस हुनसक्छ। र यस्ता वर्डहरू आयो भने प्लस माइनस हामी चिन्छौँ, भन्न खोजेको रिसिप्ट एन्ड इस्यु चिन्छौँ। र अब फर्मेट,